परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरु सबैलाई नयाँ पीढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, जब हामी महिला सशक्तिकरणका कुराहरु गर्छौं त्यो बेलामा पुरुषहरु सदैव केन्द्रमा रहने गर्छ। पुरुषकै कारणले गर्दाखेरि यो सशक्तिकरण अभियानले कुनै न कुनै हिसाबले जसरी गति लिनुपर्ने त्यसरी लिन सकिरहेका छैनन् भन्ने यस्ता कटाक्षहरू सुन्ने गर्छौं। तर महिला सशक्तिकरण गर्ने सन्दर्भमा आजको युगको यो जगमा उभिएर हेर्ने हो भनेदेखि सायद परिस्थिति धेरै परिवर्तन भइसकेको छ। अहिले महिलाहरू सामाजिक क्षेत्रमा छन्, महिलाहरू उद्यम क्षेत्रमा छन्, महिलाहरू राजनीतिक क्षेत्रमा छन्। यस्ता धेरै क्षेत्रमा महिलाहरूको यथेष्ट सहभागिता हामी पाउँछौँ, जसको योगदान जसको सेवा साँच्चीकै आउने पुस्ताको लागि एउटा सिख हुन सक्छ। र आज हामीले विशेष गरी एउटा उद्यमी महिलाले, एउटा व्यवसायी महिलाले, एउटा कामकाजी महिलाले महिला सशक्तिकरणको सन्दर्भमा कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ त भन्ने सेरोफेरमा रहेर र केही समसामयिक विषयलाई उठान गरी आज एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै युवा केन्द्रित, तथ्यमा आधारित र अनुभवमा आधारित विचार राख्नका लागि एकजना युवा समाजसेवी, युवा व्यवसायी र समाजलाई यदि हामीले केही दिन सकेनौँ भने वास्तवमै हामी मानव हुनुको अर्थ छैन भन्ने अभिमत समेत राख्ने एकजना युवालाई हामीले आमन्त्रित गरेका छौँ, जो रोटरी क्लब अफ तिनाउ बुटवलका निवर्तमान अध्यक्ष समेत रहेका, सफल कार्यकाल सम्पन्न गर्नुभयो। अहिले रोसिल साडी सेन्टर बुटवलका प्रोप्राइटर समेत रहनुहुने जमुना पौडेल आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। पौडेलजी, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। परिवर्तन पहिला त म दसैँ र शुभ दिपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। यो दुईटै पर्व यहाँको लागि साँच्चीकै समृद्धिको आधार बनोस्, सामाजिक क्षेत्रमा समर्पित हुने ऊर्जाको आधार बनोस् र व्यावसायिक क्षेत्रमा पनि यहाँको एउटा पृथक पहिचान बनोस्, सामाजिक क्षेत्रमा यहाँ एउटा प्रेरणा पात्र बन्न सक्नुहोस्। शुभकामना छ धेरै धेरै। धन्यवाद। तपाईहरुलाई पनि, बुद्ध टेलिभिजन सबैजना टिमहरुलाई पनि शुभकामना दिन चाहन्छु। अब केही महिना भएछ रोसिल साडी सुरु गर्नु भएको है। अहिले त समाज सेवामा रहेको परिचय, त्यसपछि अहिले त व्यवसायको परिचय पनि थप्दै हुनुहुँदो रहेछ। हजुर। अब त नाफा घाटा कुरा अलि बढी हुन्छ क्यारे है? त्यस्तो त हुँदैन त्यति साह्रै। नाफा कति निस्क्यो भन्नेतिर भन्दा पनि अहिले त हामी कसरी चाहिँ इस्टाब्लिस हुने भन्नेतिर लाग्ने हो होइन। अहिले नै हामीले नाफा भनेर खोज्दै हिँड्नु पनि गाह्रो छ, किन हामीले स्टार्टिङ पिरियडमै तपाईँको नाफा कति भन्नेतिर लाग्नु हुँदैन। अहिले चाहिँ अब जस आफ्नो व्यापार प्रवर्धनको चाहिँ हजुर हजुर रणनीतिमा हुनुहुन्छ, हजुर कार्यक्रममा हुनुहुन्छ, प्रवर्धन अभियानमा हुनुहुन्छ। हजुर। ल, त्यो अभियानले पनि यहाँको सामाजिक क्षेत्रकै उचाइ निर्माण गरोस्। शुभकामना छ। दसैँ लागेको छ, साडी थाक्नु भयो जस्तो, साडी बेच्नु भएछ क्या? साडी दसैँ लागेरै अब कपडा बेचेरै थाकेको त होइन। अहिलेको यो मौसम पनि त्यस्तै छ, अलिकति स्वास्थ्य पनि ठिक छैन, त्यसले गर्दाखेरि तपाईँले त्यस्तो देख्नुभयो। ल, अब बुटवलमा साडी सेन्टर अथवा गार्मेन्टसँग जोडिएका धेरै सेन्टरहरू छन् होइन, होलसेलदेखि लिएर रिटेलरदेखि लिएर त्यसका विविधका धेरै किसिमका चाहिँ ब्रान्डेड सेन्टर्सहरू छन्। रोसिल साडीमै, जमुना पौडेल कहाँ नै हामी अब साडी अथवा सोसँग जोडिएका सामग्रीहरू किन्न जाने? रोसिल साडीमै किन्नलाई जाने भन्दाखेरि पनि त्यहाँ तपाईँहरू आउनुभयो भनेदेखि तपाईँहरूले सामानहरू फ्रेस पाउनुहुन्छ, एकदमै मिलाएर पाउनुहुन्छ। अरू कहाँ फ्रेस पाइँदैन? पाइन्छन्, तर मेरो भनेको स्टार्टिङ पिरियड हो है। मेरोमा भनेको पुरानो स्टकहरू, सामानहरू। अरूका पुराना स्टकहरू होलान्, अलि चाहिँ के भन्छ यहाँ त्यस्तै पऱ्यो भने चाहिँ धोकाधडी पनि पर्नु होला? त्यस्तो होइन, त्यस्तो छैन। तपाईँहरू आउनुहोस्, तपाईँहरूले सोचेको भन्दा मैले मिलाएर दिन सक्छु। त्यो त सबैले भन्छन्। अब जमुना पौडेलले कुन साको नौलो कुरा त के भनेर मुख मात्रै बोलेर हुँदैन हैन। मैले अहिले यो 2 महिनाको पिरियडमा पनि कस्टमरहरुले कस्तो खालको मलाई सुझाव दिनु भएको छ भन्ने त्यहाँमा पनि भर पर्छ। किनभने मेरो आफ्नो वान मेमोरी मलाई यसरी भन्दिनुस् न, म अब 15 सेकेन्ड मात्रै कुरा गरौँ तपाईको यो सन्दर्भमा। म पर्टिकुलरली यो भन्ने त कुरा रहेन हैन, बजारमा यो चीजको अभाव थियो, सायद मेरोले यो पुरा गर्छ त्यसकारणले गर्दा मेरोमा आउँदा यो ठीक हुन्छ भन्ने त्यस्तो केही छ? केही छैन, मेरोमा त सबै कुरा नै छ। तपाईहरुले खोजेको मालहरु सामानहरु सबै पाउनुहुन्छ, सुपथ मूल्यमा पाउनुहुन्छ, त्यति नै भन्छु। ल तपाईको यो व्यवसायिक यात्रा पनि साच्चीकै एउटा समृद्धिको एउटा गगन चुमोस्, शुभकामना छ। ल अब बिस्तारै हामी कुराकानीतिर जाउँ त्यहाँ है। जस्तो विशेष गरी पर्वहरु आउँदा, अझै हामी विषयमा जाँदै छौं, एउटा प्रश्नपछि हामी विषयमा जान्छौं। विशेष गरी पर्वहरु आउँदै गर्दाखेरि चाहे हरितालिकाको कुरा गरौँ, दशैं तिहार यस्तै कुनै पनि पर्वका कुराहरु गर्दै जाँदा भड्किला भए भनेर तपाईहरु जस्तै सामाजिक अभियन्ताहरुले भन्ने गर्छन्। कुनै कुनै ठाउँमा त तपाईले पनि भन्नुभयो होला भाषण दिने क्रममा है, यसो यसो गर्नुभयो मैले भनेन भन्नु भएको होला, भनेको छैन कि जवाफ दिन पर्यो भनेर भनेको छैन भन्नु, एकदम रेडी छु जवाफ दिनलाई। ल यस्तो किसिमको पत्रपत्रिका देखि लिएर आम सभाहरुमा पनि, सभा समारोहहरुमा पनि यस्तो किसिमको कुराहरु आउने गर्छ। यो त सुन्नु भएको छ होला नि त है, हजुर हजुर। किन भड्किला भए भन्छन्, के भड्किला भए रहेछन्? यस्तो हो, तपाईको कस्तो छ भने अहिले मान्छेहरु सबैजना दिदीबहिनीहरु जम्मा भएर एकै ठाउँ बसेर खाएर रमाइलो गरौँ भन्ने खालको सोच लिएर, जुन तपाईको हामी हरेक ठाउँमा यही बटोलीको कुरा गरौँ, हामी 10 ठाउँबाट बटोलिएर आएको छौँ है, नामै बटोलिएको छ। हामीले त्यो हल कहाँ खोज्ने त, घरमा त सम्भव छैन नि त हैन। एउटा हलमा बसेर हामीले एउटा तीजको कार्यक्रमहरु गर्यौं भनेर भड्किलो, हामीले कपडै नलगाउने नर्मल साडी त लाउनु पर्यो नि त हैन। त्यो साडी लाए भनेर भड्किलो भन्ने हुँदैन। तर यथार्थ के हो कि अब जसको घर परिवारले नै अब लगाऊ किन नलगाउने भनेर घर परिवारले नै सपोर्ट गर्नुहुन्छ, लगाउनुस् भन्नुहुन्छ भन्दै त उहाँलाई त हामीले के रोक्न सकियो र? तर मात्र घर नबिग्रियोस् भन्ने हाम्रो सिद्धान्त हैन, रोक्न त हामीले कसैलाई पनि सकेनौं। तर घर बिग्रिन भएन के, घरलाई बिगारेर भड्किलो भनेको चाहिँ के रहेछ त? भड्किलो भनेको चाहिँ तपाईको त्यो जसमा मलाई यस्तो लाग्छ कि अब तपाईको एउटा रातो साडी लाइन्छ नि, त्यो रातो साडी पनि भड्किलो देखियो के, रातो साडी लाउँदा पनि भड्किलो भनिन्छ। त्यो त अब महिलालाई यति सुहाउने विषयको रङ हो, त्यसलाई भड्किलो त कसरी भन्न सकिन्छ होला? अब तपाईको गहनाको कुरा गर्नुहुन्छ हैन, गहना मान्छेले गहना लाउने, घर परिवारलाई अप्ठ्यारो हुने, कस्तो हुने, बुढाबुढीको झगडा, घरलाई ऋणै लाग्ने गरी, श्रीमानलाई बोझै हुने गरी, अथवा श्रीमानले पनि घरमा बोझ हुने गरी अब विभिन्न पर्वहरु मनाउने, सामाजिक शान्ति भङ्ग हुने किसिमले पर्वहरु मनाइने, अथवा आफ्नो सखी संगीलाई पनि असजिलो हुने किसिमले मनाइनुलाई सायद भड्किलो भनिएको हो कि? अब यस्तो छ के, त्यो भड्किलो पनि देखिएको छैन के, कस्तो पनि उहाँले त्यो चाहिँ घरमै सीमित राख्नुहुन्छ, बाहिर आएर भन्नुहुन्छ, तर हलमा आएर उहाँले त्यो भड्किलो रूपमा घर बिगारेर आएर चाहिँ मैले चाहिँ अहिलेसम्म देखेको छैन। अब फलानेले लायो तर उहाँ अगाडि आएर भन्न सक्नु भएको छैन, घरमै जानु लाउनु त पर्यो, नत्र भए त रोसिल साडी सेन्टरको सामान कसरी बिक्ला है? अब त्यहाँसम्म त पुग्नु पर्यो नि त है। मैले त्यो मात्र हैन, सुनचाँदी घरमा पनि पुग्नु पर्यो, जुत्ता घरमा पनि पुग्नु पर्यो, रोसिल साडीमा पनि पुग्नु पर्यो, पुग्नु परेन। त्यस्तो घरै बिगारेर चाहिँ मैले चाहिँ नलाइदिनु भनेर कसरी गर्दाखेरि वास्तवमै हामीले पर्व सही ढंगले मनाएको हुन्छ होला? तपाई सामाजिक अभियन्ता भएको नाताले मात्रै यो सोच्नु। धन्यवाद, राम्रो प्रश्न सोध्नु भयो। हामीले चाहिँ साधारण तपाईको खाना खान्छौं हैन, आफ्नो के रे गीतहरु सँग बजाएर नाचगान गर्ने, दुःख सुख साट्ने। मैले हरितालिका तीजको मात्रै कुरा गर्दै छैन जमुनाजी, यो दशैं पनि हुन सक्छ, तिहार पनि हुन सक्छ, अन्य अवसरहरु पनि हुन सक्छ। त्यसलाई कसरी त्यसको सौन्दर्यलाई हामी सही ढंगबाट आत्मसात गरेर अनुचरण गरेर गरियो भने वास्तवमा आउने पुस्तालाई पनि हामीले त्यसलाई पुस्तान्तरण गर्न सकिन्छ सही ढंगले भन्ने मात्रै हो। घर परिवार भित्रै बसेर तपाईको रमाइलो गर्ने, परिवार भित्र बसेर माया साटासाट गर्ने, मिठो खाने भनेर तपाईको एकदमै तपाईको 5 स्टारमा भएका कुराहरु ल्याएर खाने भएन हैन। सबैभन्दा सन्तुष्टि परिवार हुनु पर्यो, त्यसमा हामी सानो गुन्द्रुकको भाजीसित पनि हामी खुसी भएर। अब त जमुना पौडेलजीले गुन्द्रुकको कुरा गर्दै गर्दा अलि सुहाउँदैन होला यो युगमा आएर? सुहाउँछ है। ल अब हाम्रो आजको विषय त यो होइन, सन्दर्भ रह्यो, हामी कुरा गर्यौं। तर यो पर्व साँच्चीकै सबैका लागि शान्ति समृद्धिको एउटा पर्व बनोस्, हाम्रो यही शुभकामना छ सबैलाई। यो हाम्रो यो संवादको अवसरलाई पनि शुभकामनाको नै अवसर जोडौँ हैन। ल अब विषयतर्फ जाउँ क्यारे है। महिला सशक्तिकरण र मा उद्यमी महिलाहरु अथवा यहाँहरु जस्तो व्यवसायी महिलाहरुको भूमिका के हुन सक्छ त? भन्ने सन्दर्भमा आज हामी कुरा गर्दैछौँ के समस्या विषयलाई पनि उठाउनको चाहिँ गरौँला। जमुनाजी अब हामी कुरा यहाँबाट सुरु गरौँ। एउटा आम महिला र सामाजिक क्षेत्रमा सक्रिय महिलामा के मौलिक भिन्नता हुन्छ होला? आम महिला र के भन्नुहुन्छ सामाजिक क्षेत्रमा सक्रिय महिलामा के मौलिक भिन्नता हुन्छ होला? आम महिला र सामाजिक क्षेत्रमा लाग्नुभएका सक्रिय महिलामा चाहिँ कस्तो हुन्छ भने सामाजिक क्षेत्रबाट चाहिँ हरेक तपाईँको समाजमा भएका गतिविधिहरू कुराहरू सकेर बुझेर आएको हुन्छ हैन। अब आम महिला भन्ने बित्तिकै चाहिँ तपाईको सामाजिक क्षेत्रमा मात्रै लाग्नु भएको हुँदैन के, उहाँहरु चाहिँ सबै हुन्छ के, सबै कुराहरू बुझेर कुन चाहिँ तुलनात्मक रूपले साच्चीकै भन्नु भन्देखि स्तर उन्नतिको महिलाको रूपमा बुझिएला? म चाहिँ सामाजिक क्षेत्रबाटै आउँछु। यदि त्यसो हो भने सामाजिक क्षेत्रको महिला र व्यापारी महिलामा के फरक हुन्छ होला? सामाजिक क्षेत्र र व्यापारिक महिला क्षेत्रमा लाग्नुभएकामा तपाईको फरक त यति छ कि अब व्यापारिक महिला भन्ने बित्तिकै पनि तपाईको कतिपय सामाजिक क्षेत्रबाटै जानुभएको छ, कतिपय चाहिँ अब सामाजिक क्षेत्रमा नलागिकन जानुभएकोमा चाहिँ फरक देखिन्छ। के देखिन्छ? किनभने उहाँले सामाजिकमा भएको कुराहरू हैन, समाजमा भएका कुराहरू के कस्ता भइरहेका छन् भन्ने कुराहरू उहाँलाई थाहा हुँदैन, मात्र फोकस व्यापारमा मात्रै हुन्छ, मात्र प्रॉफिट एन्ड लसमा केन्द्रित हुन्छ। एकदम राइट। एनीवे म पनि एउटा अहिले व्यापारी हुँ तर म चाहिँ सामाजिक क्षेत्रबाट लागेको छु, त्यसकारण म पनि व्यापारी पनि क्षेत्र चाहिँ प्रॉफिट एन्ड लसमा त हुन्छ तर सामाजिक भावनाबाट पनि प्रेरित हुन्छ। मलाई त मैले कमाउने भनेको मैले सामाजिक क्षेत्रबाट मैले माया पाउने हो है, कमाउने हो के, मलाई त त्यो भनेको त मेरो त सेकेन्ड पर्सन हो के, मेरो फर्स्ट भनेको त सामाजिक क्षेत्रबाट मैले पाउने माया हो। ल त्यसो हो भने अब फेरि म अर्को प्रश्न गर्छु यहाँलाई, राजनीतिक कर्मी महिला र व्यापारी महिलामा के फरक हुन्छ? राजनीतिक कर्मी महिला र व्यापारिक कर्मी महिलामा कस्तो हुन्छ भने अब राजनीतिक क्षेत्रमा लाग्नुभएका महिलाहरूले चाहिँ उहाँले आफूले नै नियमहरू बनाउनु भएको हुन्छ, उहाँले चाहिँ जस्तो कुराहरूलाई पनि दिदीबहिनीहरूलाई कस्तो खालको उसमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर उहाँले माथि नै गएर कुरा राखेर दबाबको रूपमा एउटा नियम पनि ल्याउन सक्नुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई दबाब मात्रै दिने हो होइन, पछाडि बसेर सपोर्ट गर्ने हो, साथ दिने हो। त्यो सामाजिक महिलाको भूमिका हो। हजुर हजुर त्यही फरक। आजभोलि त व्यापारी र राजनीतिक कर्मीमा त खासै भिन्नता हुँदैन रे? त्यस्तो फरक त अब कस्तो भने व्यापारीले त कमाइ खाने भाँडो हो, कमाइ नै छोडेर राजनीति लाग्ने कुरो हुँदैन हैन, सपोर्ट त दिनुहुन्छ नदिने हैन, तर बराबरै चाहिँ भन्न मिल्दैन। किन राजनीतिक क्षेत्रमा लागिसकेको मान्छे भनेको चाहिँ तपाईँको टोटली तपाईँको साइडमा आफ्नो बिजनेस राखेर लाग्ने। मैले एकजना कम्युनिस्ट नेताले भनेको मलाई याद छ कि अहिले आजभोलि त राजनीतिक कर्मीहरूले अब व्यापारी जस्तो काम गर्ने, नाफा नोक्सानको चाहिँ भूमिकामा आफ्नो चाहिँ भूमिका जोड्ने, अनि व्यापारीले कसरी हुन्छ राजनीतिक शक्ति आफैमा केन्द्रित गर्नको लागि सो अनुसारको चाहिँ भूमिका निर्वाह गर्ने भन्ने किसिमको चरित्रले गर्दा नेपाल चाहिँ अहिले यो अवनतिको बाटोमा जाने कारण त्यही हो भन्छ हैन? व्यापारिक रूपमा चाहिँ मैले चाहिँ भन्दिनँ। तपाईँ पो होइन होला त पौडेलजी? हैन तपाईको यस्तो छ नि त, त्यस्तो त तपाईको त अहिले तपाईको त्यस्तो गल्ती गर्नेहरू कतिपय कुराहरू चाहिँ व्यापारीमा रूपमा चाहिँ सपोर्टको लागि चाहिँ उहाँहरू राजनीतिमा छिर्नु भएको हुन्छ भने त्यस्तो मान्छेहरू चाहिँ राजनीतिमा नजानु भए हुन्छ भन्छ। ल अब हामी बल्ल कोर विषयतर्फ आउँदैछ। यदि महिलाहरूमा यही विविधीकरण देख्दै गर्दाखेरि महिला सशक्तिकरणलाई त्यसको स्तर उन्नति गर्नको लागि हाम्रो समाजमा अथवा हाम्रो क्षेत्रमा एउटा उद्यमी महिलाको भूमिका के हुनुपर्छ भन्ने नै हो आज हैन? त्यो भन्दै गर्दाखेरि चाहिँ म पहिला यहाँनिर तपाईको अभिमत बुझ्न चाहे। एउटा महिलाको सन्दर्भमा महिला सशक्तिकरण के हो? महिलाको सन्दर्भमा महिला सशक्तिकरण के हो? महिलाको सशक्तिकरण भन्नाले त अब तपाईको यस्तो छ के अब आफूले गरेको कामलाई बोलेपछि गर्नु पर्यो के, त्यही नै हो महिलाको सशक्तिकरण भनेको चाहिँ। मुखले बोलेर कामले नगर्ने भन्ने हुँदैन है। अब एउटा लिडरसिप लिइसकेपछि लिडरले गर्ने काम के हो त? त्यो जिम्मेवारी रूपमा गर्नु पर्यो के, सशक्तिकरण भनेको त्यही नै एउटा त्यो पाटो रह्यो। यदि अहिले यहाँ चाहिँ सामाजिक क्षेत्रबाट आउनुभयो, व्यापारमा अहिले यहाँको भूमिका बनिरहेको छ, स्वाभाविक रूपमा एउटा आम महिलाभन्दा यहाँको भूमिका फरक रहन्छ। 15 वर्ष त सामाजिक क्षेत्रमै रहनुभयो यहाँ है। अझै खुसीको कुरा त यहाँहरूको क्लब नै महिलाहरूको मात्रै क्लब हो एकदम, जसको दोस्रो कार्यकाल चाहिँ यहाँको नेतृत्वमा सम्पन्न भयो, अहिले निवर्तमान हुनुहुन्छ। अझै महिला उन्नत क्लबमा रहँदै गर्दा महिलाहरूलाई कसरी हामी सशक्तिकरणतर्फ उन्मुख गर्न सकिन्छ अथवा महिलाहरूको भूमिकालाई कसरी अझै निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरू गम्भीर भूमिका निर्वाह गर्नु होला सायद अरू क्लब सिस्मेस क्लबहरूको दाजुमा है हजुर। अब गर्नु के भयो तपाईको कार्यकालमा? त्यसो भए यस्तो छ, अब हामी मेरो कार्यकालमा कामको कुरा गर्नुभयो होला हैन। कामको कुरा चाहिँ हामीले अब सानसानो कामहरु तपाईको अब यो गाइनुहरु महत्त्वपूर्ण काम मात्रै भन्दिनुस् है, हामीसँग समय कम रहन्छ। काम चाहिँ तपाईको कस्तो छ भने अहिले हाम्रो नेपालमै लेडिजले चाहिँ जेन्ट्सको कपाल काट्न हुँदैन भन्ने मान्यता छ, विशेष अझै पनि छ के। तर हामीले चाहिँ त्यो कुरालाई तोड्नु पर्छ, विशेष गरी त अझै तपाईको अन्धो है, कान नसुन्ने, हिड्न नसक्ने, बोल्न नसक्ने व्यक्तिलाई हामीले हेयर कटिङको तालिम दिएका थियौँ। उहाँहरू अहिले सक्सेस हुनुभएको छ। अहिले उहाँले फेरि अर्को ट्रेनिङ पनि लिइराख्नु भएको छ निल डेभिडमा हैन। निल डेभिड अझै पनि हामीले उहाँलाई अझै पनि अलिकति आत्मनिर्भरको साथ उहाँलाई सिकाएर बल्ल उहाँलाई हामी खोलाउँछौँ भन्ने हाम्रो उद्देश्य छ। जसरी पनि उहाँलाई हामीले सक्षम एउटा उस बनाउँछौँ, ट्रेनरको रूप के सैलुनको उहाँलाई हामीले खोलिदिन्छौँ भनेका पनि छौँ। हाम्रो बोर्डमा पास पनि भइसकेको छ र उहाँलाई खोलिदिन्छौँ पनि, बोल्न पनि सक्नुहुन्छ। जस्तो अर्को कुरा चाहिँ तपाईँ पो शहरी क्षेत्रमा पढेलेखेको महिला रहनुभयो, ग्रामीण क्षेत्र नेपाल त ग्रामै ग्रामले भरिएको देश हो। ग्रामलाई यदि हामी लक्षित गरेर कुनै विकास कार्यक्रम गर्दैनौँ भने सायद हाम्रो त्यो विकास औचित्यहीन रहन्छ। तपाईँहरू जस्तो महिलामा भएको सम्भावना ग्रामीण क्षेत्रमा त्यस्ता लाखौँ महिलाहरू छन्, तर तपाईँहरू जतिको पहुँच, तपाईँहरू जतिको संलग्नता सङ्गत ती महिलाहरूको हुन सकेन भने त्यस्ता महिलालाई पनि यस्तो सशक्तिकरण अभियानमा अथवा सक्षमीकरण अभियानमा कसरी जोड्ने के भन्नुहुन्छ तपाईँको अनुभवले? हैन, हामीले त त्यस्तो महिला यति कहीँ हुनुहुन्छ, कतै हुनुहुन्छ, हामीले सकेसम्म त्यस्तो महिलालाई हामीले एकदम स्वागत छ, ल्याएर आउँछौँ, हामीले सहकार्य गर्छौँ। यदि हामीले हामीले थाहा पाएनौँ र कसैले लिएर आउनुहुन्छ भने हामी त मजाले स्वागत गर्छौँ। तपाईहरु जानु पर्दैन, हामी जान्छौँ। हामीले भेटेसम्म, हामीले थाहा पाएसम्म त हामीले गरेकै छौँ। रोटीले गर्ने नै त्यही हो। ल अब त आज त अब रोटीको त निवर्तमान रहनुभयो यहाँ हैन। अब फेरि व्यवसाय भएर कुरा गरौँ क्या हो। ल अब चाहिँ महिलाहरूको हातमा पैसा हुँदा र महिलाहरूको हातमा पैसा नहुँदा के फरक पर्छ? यस्तो हो, पैसाले मात्रै सबै थोक गर्दैन। मैले हुँदा नहुँदा के फरक पर्छ भन्दैछु। पैसा नहुँदा त खै मैले आफूले अनुभव पाएको कुरा, अब अरूसँगको पैसा अब हुँदा र नहुँदाको कुरा मलाई सेयर गर्नुभएको छैन हैन। मैले गर्दाखेरि चाहिँ म हिजो पनि पैसा नहुँदा खुसी नै थिएँ, आज पैसा हुँदा पनि खुसी नै। खुसीको कुरा त फरक होला नि पौडेलजी। सायद त्यो पैसामा महिलाको पहुँच हुँदा के हो, के अर्थ राख्छ, मैले मात्र सोध्न खोजेको। त्यस्तो पहुँच चाहिँ पैसाको लागि भनेर पहुँच त के राख्ला र मलाई। यदि तपाईँ रोटीमा पनि नहुने, रोसिलको प्रोप्राइटर पनि नहुने, एउटा आम भात पकाएर बस्ने महिला मात्रै हुनुहुन्थ्यो भने तपाईँको आर्थिक आर्जन पनि हुँदैन थियो भने आजको जमुना पौडेलसँग बराबर हुन्थ्यो? त्यो त हुँदैन थियो। के फरक हुन्थ्यो? त्यो त हुँदैन थियो। आज जमुना पौडेल रोसिल साडीको प्रोप्राइटर हुन्थेन, रोटीको प्रेसिडेन्ट खान सक्दैन, किनभने तपाईँको अलिकति न अलिकति त तपाईँको पैसा त चाहिन्छ नि हैन। तर तपाईँको त्यति अघि तपाईँले भड्किलो भन्नुभयो, त्यस्तो खालको भड्किलो गरेर चाहिँ होइन, तर घर परिवारको साथ सहयोग भयो भनेदेखि तपाईँले हरेक कुरामा काम गर्न सक्नुहुन्छ कि। ल त्यसो भने ल अब घर परिवारको साथ रहेन भने तर त्यस्ता महिलालाई नै बाहिर ल्याउनु पर्ने छ। त्यस्तो महिला के गर्ने? त्यस्ता महिलाले कसरी सोच्ने? त्यस्ता महिला हामी जस्तो दिदीबहिनीहरूले सहयोग गर्ने, हामी जस्तै दिदीबहिनीहरूले। तपाईँहरू त गाउँमै जानुहुन्न, अब तपाईँलाई सहर केन्द्रित कार्यक्रम रहन्छ, त्यो पनि वर्षमा एक दुईवटा कार्यक्रम रहन्छ। त्यो कार्यक्रम पनि अब यहाँहरूले अब चयन गरेको केही क्षेत्र मात्रै रहला, अनि कसरी त्यस्ता दिदीबहिनी कहाँ पुगेला त? मैले एक्जाम्पल दिएँ, रोटरी क्लब तिनाउ बुटोल भनेको एक वर्ष मात्रै रहने होइन कि है, अध्यक्ष पनि एक कार्यकाल मात्रै हुने होइन। सबै दिदीबहिनी त हुनुहुन्छ नि त गर्ने, नेतृत्व गर्ने त, साथ त सबैले गर्ने हो नि। अध्यक्ष भएपछि उसले कामै नगर्ने त होइन नि, त काम त गर्ने हो नि हैन। सामाजिक क्षेत्रमा त तपाईँको अध्यक्ष खान जाने हो र। हामी त सामाजिक क्षेत्रमा हामीले त गरिब दुखीहरूलाई हैन, पिछडिएका महिलाहरूलाई हामीले त साथ दिने हो नि त। त्यो भएको भएर मलाई चाहिँ त्यस्तो चाहिँ एक कार्यकाल त्यस्तो भएर फेरि तपाईँहरू चाहिँ यो सहरी व्यक्तिर मात्रै हेर्नुहुन्छ भन्ने चाहिँ होइन। यो वर्ष सकिएन, अर्को वर्ष पनि गइन्छ त, हाम्रो त सधैँको तारिक एउटा त्यो पाटो भएर। अर्को कुरा चाहिँ अब हामीसँग मात्र 2-3 मिनेट बाँकी छ। सायद जमुना पौडेल मात्रै अथवा कोही महिला मात्रै सजग सचेत सम्पन्न भएर समाज समृद्धितर्फ जाँदैन होला, एउटा ठुलो सङ्ख्यामा त्यो परिवर्तन आउनुपर्छ होला है। त्यो गर्नको लागि तपाईँको विचारमा जस्तो अब राज्यको भूमिका के हुनुपर्छ भनेर मैले सोधेँ भने तपाईँहरू जस्तो सामाजिक संस्थामा लागेका महिलाहरूको भूमिका के हुनुपर्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? हामीहरुले चाहिँ कस्तो भने एउटा सपोर्ट गर्ने हो, साथ दिने हो, हैन? पहुँचमा गएर हामीले तपाईको केही पनि गर्न सक्दैन, उहाँहरुले हामीले पछाडी गएर दबाब दिने हो। हामीले गर्ने भनेको त्यति नै हो। राज्यबाट के अपेक्षा गर्नुहुन्छ? राज्यबाट त अब हामीले त अपेक्षा त पिछडिएका महिलाहरुलाई, गरीब दुखीहरुलाई, हैन? उहाँहरुले चाहिँ सहयोग दिनु पर्यो। अहिले नेपाल सरकारले विभिन्न क्षेत्रमा के सहयोग गरे भनेर भनिराख्नु भएको छ र देखिँदैन, त्यहाँ चाहिँ दुःख लाग्छ। त्यो चाहिँ नहोस्, एउटा मुखले मात्रै बोलेर कामले नगर्ने कुरा चाहिँ नहोस्, त्यति नै भन्न चाहन्छु। ल जमाजी, अब हामी एकदमै अन्त्यमा छौं। अब अन्त्यमा आज 21औं शताब्दीको यो युगमा उभिएर हेर्दा, आजको जगमा, आज आईटीबाट हामी संसार हेर्ने यो क्षणमा उभिएर हेर्दा, अब महिलाहरूले आफ्नो उन्नतिको लागि, आफ्नो समाजको उन्नतिको लागि, आफ्नो मुलुकको उन्नतिको लागि अब कसरी सोच्नुपर्छ? अन्त्यमा अब धन्यवाद हजुरलाई। कस्तो भने महिलाहरूले जहिले पनि काम गर्नको लागि पहिला आफै अगाडि आउनुहोस् है। अनि पहिलो कुरो घरलाई, आफ्नो श्रीमानलाई, घर परिवारलाई सबैलाई मिलाएर लानुपर्छ कतिपय कुरा। किन म आफ्नो उदाहरण दिन चाहन्छु, मलाई घर परिवारको सपोर्ट हुन्थेन भने सायद म यहाँ अहिले आउन सक्ने थिइनँ, यही स्टेजमा पनि तपाईसँग म इन्टरभ्यू दिन सक्ने थिइनँ, साथ सहयोग नभएको भए। घर परिवारले बुझ्दिनु भएन भने फेरि हामीले गाह्रै हुन्छ, एक्लैले केही पनि गर्न सकिँदैन जबसम्म साथ हुँदैन। तर उहाँले फेरि घर परिवारले दिनु भएन भनेर पछाडि पनि पर्नु पर्दैन, त्यसमा साथमा त दिदीबहिनी छन् नि त हामीहरू। त त्यो परिस्थिति भयो भने महिलाहरुमा परिवर्तन निसन्देह एकदमै छ। ल जमुनाजी, यो पर्व साच्चीकै व्यावसायिक रूपले, सामाजिक रूपले, यहाँको स्वास्थ्यको हिसाबले र सबै कुराले यहाँको लागि साच्चीकै समृद्धिको आधार पर्व बनोस्, प्रेरणा पर्व बनोस् भन्ने शुभकामना सहित समय विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि, मलाई पनि सानो एउटा आफ्नो भनाइराख्न दिनुभएकोमा मैले हजुरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र बुद्ध टेलिभिजनका सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिँदै आउँदै गरेको विजया दशमीको पनि शुभकामना दिँदै म जमुना पौडेलको पनि शुभकामना दिँदै बिदा दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, अब महिलाहरूले सोच्ने तरिकामा परिवर्तन आइसकेको छ। अब त समाजलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आइसकेको छ। अब त आफ्नो भूमिकालाई चिन्ने पद्धति र पर्सपेक्टिभमा पनि परिवर्तन आइसकेको छ। तर यो परिवर्तनले ग्रामीण क्षेत्रको महिलालाई कहिले छुने, यो विषयमा पनि हामी यस्ता सरकारवालाहरू गम्भीर हुनुपर्छ भन्ने आग्रह गर्दै पुनः एकपटक विजया दशमीको धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छौँ। नमस्कार। परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पीढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।